हेलो ए नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास टुवेल्भको चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त र आज हामी पढ्न जाँदैछौँ च्याप्टर सेभेन्टिनको कस्ट रिकन्सिलेसन स्टेटमेन्ट है त र आज चाहिँ हाम्रो च्याप्टर सेभेन्टिनको चाहिँ पार्ट फोर रहेको छ हामीले यसमा अहिलेका क्लासेसहरूमा धेरै क्वेसनहरू सल्भ गरिसकेका छौँ जुन हाम्रो पास क्वेसन थियो र आज पनि हामी त्यही गरौँ न त कोइसन सल्भ नै गर्नुपर्ने हो अब र है त भनेपछि अब हामी यहाँ हेरौँ जुन हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर वान क्वेसन नम्बर वानमा हामीलाई के छ अब हेरौँ है त द नेट प्रफिट एज साउन बाई द फाइनेन्सियल एकाउन्ट अफ अ कम्पनी इज रुपिस कति छ एक लाख पचास हजार भनेपछि यसको नेट प्रफिट कति रहेछ भन्दा एक लाख पचास हजार बराबरको चाहिँ रहेछ र के अनुसार भन्दा फाइनेन्सियल एकाउन्ट अनुसार अन रिकन्सिलेसन द फोलोइङ फ्याक्ट्स आर डिस्क्लोज भनेर है र हाम्रो आइमा रहेको छ फ्याक्ट्री ओभरहेड्स अन्डर चार्ज इन द कस्ट एकाउन्ट रुपिस बिस हजार अफिस ओभरहेड अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट इज पन्ध्र हजार र डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट्स रुपिस छ हजार एन्ड द कस्ट एकाउन्ट इज सात हजार र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन द फाइनेन्सियल अकाउन्ट रुपिस पाँच हजार है र हाम्रो रिक्वायरमेन्ट रहेको छ रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट भनेको छ है त अब हामी यहाँ सल्भ गरौँ रिकन्सिलिएसन स्टेटमेन्ट भनेको है त पार्टिकुलर्स रुपिस अनि रुपिस यसरी चाहिँ भयो है सँगसँगै गर्नु होला है त सँगसँगै गर्दाखेरि अलि इफेक्टिभ हुन जान्छ कि यसमा रुपिस मा माथि भएछ नि त हाम्रो है भनेपछि अब हजुर अलि यदि यसभन्दा अघिका क्लासहरू अटेन्ड गर्नुभएछ भने गर्नु होला है त एकदम प्र्याक्टिस गर्नु होला है टाइम छ हामीसँग पढ्नको लागि त्यसरी चाहिँ हामीले देख्न सक्छौँ भने चाहिँ अब के भयो त भन्दा हामीले यहाँ के देखेको छ नेट प्रफिट एज पर के हो त नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट्स नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट अनुसार हाम्रो कति छ एक लाख पचास हजार बराबरको अब हाम्रो बेस चाहिँ के रहेछ भन्दा नेट प्रफिट एज पर द कस्ट एकाउन्ट जे निकाल्नुपर्ने हो त्यसलाई अब हामी बेस बनाउँछ है त भनेपछि अब हामी यहाँ एड गरौँ र अर्को हाम्रो आउँछ यसमा लेसको कुरा आउने भयो र अब हामीलाई हेरौँ यहाँ के दिएको छ भन्दा जुन हाम्रो यहाँ रहेको छ नम्बर आईमा फ्याक्ट्री ओभरहेड अन्डर चार्ज इन द कस्ट एकाउन्ट्स कस्ट एकाउन्टमा चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ के गरेछ भन्दा अन्डर चार्ज गरेको यसको अर्थ के रहेछ भन्दा चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ बिस हजारले बढीले बढी खर्च बुक गरेछ भनेदेखि कस्ट एकाउन्टमा चाहिँ फ्याक्ट्री ओभरहेड भनेर कम चार्ज गरेछ भने चा चाहिँ हाम्रो बेस भनेको त नेट प्रफिट एज पर कस्ट एकाउन्ट हो त्यस कारणले गर्दा यो कस्ट एकाउन्टमा चाहिँ कमले चढाएको छ रहेछ भनेदेखि अब हामीले पनि के गर्नु पऱ्यो भन्दा कमले खर्च बुक गर्नुपऱ्यो तर हामीले अलरेडी बिस हजार पहिला नै बढीले बिस हजार बढीले हामीले चार्ज गरिसकेका छौँ त्यही भएर चाहिँ हामीले अब यसलाई रिभर्स गर्नको लागि चाहिँ पहिला लेस गरेको थियो भनेदेखि अब हामी यसलाई एड गरेर के गर्छौँ भन्दाखेरि यसलाई रिभर्स गर्छौँ है त फ्याक्ट्री ओभर हेड अन्डर चार्ज इन कस्ट एकाउन्ट कतिले भन्दा बिस हजार बराबरको अमाउन्टले र यसपछि अर्को हाम्रो रहेको छ डबल डबलआईमा अफिस ओभरहेड अन्डर चार्ज इन द फाइनेन्सियल एकाउन्ट भनेपछि यो जुन हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ कमले चाहिँ अफिस ओभरहेड चाहिँ बुक गर्यो अरे यो अफिस एक्सपेन्सिभ चाहिँ पन्ध्र हजारले तर कस्ट एकाउन्टमा त पन्ध्र हजारले बढीले बुक गर्यो भने चाहिँ अब हामीले त बेस भनेको हाम्रो कस्ट एकाउन्ट हो भनेपछि कस्ट एकाउन्टमा अब बडीले बडीले रेकर्ड गराएछ भनेदेखि अब हामीले पनि बडीले रेकर्ड गर्नुपऱ्यो नि त भनेपछि अब हाम्रो यो पन्ध्र हजारलाई पनि हामीले एज अ खर्च भनेर चार्ज गर्नको लागि हामी के गर्छौँ खर्च त हाम्रो लेस हुन्छ नि त त्यही भएर हामी लेस गर्नुपर्ने भयो है त अफिस ओपर हेड अन्डर चार्ज इन फाइनेन्सियल एकाउन्ट पन्ध्र हजारले है नि त भनेपछि अब अर्को के छ भन्दा जुन हाम्रो डिप्रिसिएसन खर्च छ यो डिप्रिसिएसन खर्च चाहिँ के गरेछ भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा कतिले चार्ज गरेछ छ हजारमा तर कस्ट एकाउन्टमा सात हजारले भनेपछि हाम्रो कस्ट एकाउन्टमा चाहिँ सात हजार एक हजारले बढी रेकर्ड गरेछ है खर्च भनेर बुक गरेछ छ भनेदेखि फाइनेन्सियल एकाउन्टमा चाहिँ एक हजारले चाहिँ कमले कम, कम रेकर्ड गरेको छ अब यसको अर्थ अब हामीले के गर्नु पऱ्यो भन्दा कस्ट एकाउन्ट हो हाम्रो बेस भनेको कस्ट एकाउन्टमा जे एक गर्छ त्यही गर्नु पऱ्यो अब हामीले है त त्यस्तो गर्नको लागि कस्ट एकाउन्टमा चाहिँ एक हजारले बढी खर्च बुक गराएछ भनेदेखि हामीले पनि यसलाई के गर्नुपर्ने भयो त खर्च भनेर बुक गर्नुपर्ने भयो हामीले जम्मा छ हजार गराएको थियो अब अब अझै एक हजार हाम्रो खर्च बुक गर्न बाँकी छ है त कति वान थाउजन्ड है त यसमा डिप्रिसिएसन डिप्रिसिएसन अन्डर चार्ज इन केमा भन्दा फाइनेन्सियल एकाउन्ट वान थाउजन्ड होइन यसमा यो भयो र यसमा अर्को हाम्रो आइटम रहेको छ इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट क्रेडिटेड भने चाहिँ हाम्रो क्रेडिटेड भन्ने बित्तिकै हामीले के बनाएको थियो जहिले पनि यो इन्कम हुन्छ भने चाहिँ यसरी इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट जुन हामीले लगानी गरेको थियो लगानीमा चाहिँ लगानी, लगानी गरेको बापत चाहिँ हामीले एज अ ब्याज भनेर चाहिँ यसले हाम्रो आ आम्दानीको रूपमा चाहिँ हामीलाई ब्याज दिएको छ जुन त्यो जुन ब्याज चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ पाँच बराबरले चाहिँ हालिसकेको छ इन्कम भनेर एड गर्यो यसले एड गरिसक्यो तर हाम्रो कस्ट एकाउन्टले चाहिँ एज एक अ इन्कम भनेर यो इन्ट्रेस्ट अन द इन्भेस्टमेन्टलाई गरेन भने चाहिँ अब हाम्रो बेस भनेको त कस्ट एकाउन्ट हो त्यही भएर चाहिँ हाम्रो कस्ट एकाउन्टमा यदि इन्क्लुडेड गरेको छैन एज अ इन्कम भनेर एड गरेको छैन भनेदेखि हामीले पनि इन्क्लुड इन्क्लुड गर्न पाएन भने चाहिँ अब तर हामीले त अलरेडी एड गरिसक्यो नि त हो अब हामीले गर्न पाएन भने चाहिँ अब त्यसलाई घटाउनु पऱ्यो भने चाहिँ अब हामी के गर्छौँ यसलाई ठ्याक्कै रिभर्स गर्नको लागि लेस गर्छौँ भने चाहिँ के भन्छ के हुन्छ यसमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड है क्रेडिटेड केमा भन्दा क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट बट है बट नट सम इन कस्ट एकाउन्ट भन्ने कुरा चाहिँ रहेको छ है त कति एमाउन्ट बराबरको पाँच हजार बराबरको अब हाम्रो यसमा के हुन्छ भन्दा जुन हाम्रो रहेको छ बिस हजार है पन्ध्र हजार प्लस बिस हजार पन्ध्र हजारमा एक लाख पचास हजार प्लस हाम्रो बिस हजार मात्रै छ एडमा त्यसो गर्दाखेरि हाम्रो कति हुन्छ पचास साठी सत्तरी सा भने चाहिँ एक लाख सत्तरी हजार बराबरको हाम्रो के आयो भन्दाखेरि टोटल यहाँ इन्कम गर्नुपर्ने कुरा आयो है त र लेसमा अब हाम्रो के आउँछ त यसमा यहाँ हेरौँ पाँच हजार है पाँच हजार प्लस एक हजार गर्दा छ हजार छ हजार प्लस पन्ध्र हजार गर्दा हाम्रो कति आउँछ त एक्काइस हजार आउने भयो है हो यसरी चाहिँ यसलाई हामीले लेस गर्नुपर्ने भयो एक लाख सत्तरी हजार माइनस एक्काइस हजार गर्दा कति आउँछ हाम्रो एक लाख उन्चास हजार वान लाख फोर्टी नाइन थाउजन्ड चाहिँ आउने भयो यसरी यो भनेको हाम्रो के भन्दा नेट प्रफिट एज पर कस्ट एकाउन्ट यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त लगभग हामीलाई क्वेसन सोध्ने भनेको अब यस्तै हो अब यति गरेपछि हाम्रो फाइभ मार्क्स आउने भइहाल्यो है एकदम सजिलो छ अब एकदमै अब के रहेछ केलाई बेस बनाउने खर्च हो कि इन्कम हो ओभर रेकर्ड हो कि अन्डर रेकर्ड हो भनेर सबैलाई ध्यान दिनुपर्ने भयो है त र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन गरौँ न त आजको लागि हाम्रो यहाँ रहेको छ कोइसन नम्बर टू है त जुन हाम्रो यहाँ रहेको छ जुन चाहिँ हाम्रो क्वेसन नम्बर बाइसमा चाहिँ दुई हजार उन् सालमा सोधेको रहेछ है द सेटेमा अन कम्पेरिजन अफ कस्ट एन्ड द फाइनेन्सियल अकाउन्ट द फोलोङ डिफ्रेन्सेस वेयर नोटिस है द नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट चौहत्तर हजार छ अरे जुन हाम्रो फाइनेन्सियल एकाउन्ट अनुसार चाहिँ हाम्रो नेट प्रफिट कति छ चौहत्तर हजार र यहाँनिर भनेको छ ओभर भ्यालुएसन अफ द क्लोजिङ स्टक इन द अकाउन्ट पन्ध्र हजार र अर्को ओभर हेड ओभर रेकर्डेड इन द कस्ट एकाउन्ट पाँच हजार र एडमिनिस्ट्रेटिभ ओभर हेड ओभर रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस दस हजार र डिभिडेन्ट रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस छ हजार र ब्याङ्क इन्ट्रेस्ट डेबिटेड इन द फाइनेन्सियल एकाउन्ट इज आठ हजार है र हाम्रो रिक्वायरमेन्ट छ रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्ट भनेर चाहिँ हामीलाई भनेको छ अब निकालौँ नि त यसमा हाम्रो यहाँ सल्युसन भयो यो भनेको हाम्रो के भन्दा रिकन्सिलेसन रिकन्सिडरेसन स्टेटमेन्ट रिकन्सिडेसन स्टेटमेन्ट के के बिच भन्दा बिट्विन द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्ट त्यो नलेखिने हुन्छ र हाम्रो आउँछ तिनवटा कोलम पार्टिकुलर्स पार्टिकुलर्स रुपिज अथवा एमाउन्ट अर्को पनि रुपिज अथवा एमाउन्ट अब हाम्रो के छ त भन्दा नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट कति छ त चौहत्तर हजार बराबरको नेट प्रफिट यो हाम्रो पेन बिग्रे थाहा छ कि के हो है यसमा नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट कति छ त अब नेट प्रफिट एज पर फाइनेन्स एकाउन्ट हाम्रो चौहत्तर हजार बराबरको छ है त सेभेन्टी फोर थाउजन्ड बराबरको र यसपछि हाम्रो रहेको छ नम्बर डबलआईमा ओभर भ्यालुएसन अफ द क्लोजिङ स्टक इन द कस्ट एकाउन्ट्स पन्ध्र हजार है हामीले यसभन्दा अघिका क्लासेसहरूलाई पनि भनिरहेका छौँ जुन हाम्रो जहिले पनि हामीले यसरी हिसाब गर्दा चाहिँ ओपनिङ स्टक हाम्रो जहिले पनि एक्सपेन्सिस मान्ने र क्लोजिङ स्टक हाम्रो के मान्ने भन्दा एज अ इन्कम यसरी एजुम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सहज हुन जान्छ यसरी अब हाम्रो क्लोजिङ स्टक भनेको इन्कम रहेछ भनेदेखि यो इन्कम चाहिँ हाम्रो बडीले ओभर भ्यालुएसन अर्थ त हामीले बडीले रेकर्ड गरे हो नि त भने चाहिँ हामीले यसरी इन्कम चाहिँ बडीले रेकर्ड गर्यो केमा भन्दा कस्ट एकाउन्टमा पन्ध्र हजारले अब हाम्रो यहाँ बेस भनेको त कस्ट एकाउन्ट नै हो कसरी बेस चाहिँ कस्ट एकाउन्ट भयो भन्दा हामीले जुन प्रफिट निकाल्न हो नि जुनको प्रफिट निकाल्नलाई हो नि हो त्यसलाई नै हामी बेस बनाउँछौँ प्रफिट एज पर द कस्ट एकाउन्ट हो कि पस्ट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट यदि हाम्रो यहाँ के छ भन्दाखेरि प्रफिट एज पर कस्ट एकाउन्ट निकाल्नु पर्ने भएर चाहिँ हाम्रो यो प्रफिट एज पर कस्ट एकाउन्ट चाहिँ के भयो त एज अ बेसको रूपमा भयो भने चाहिँ हाम्रो त्यो बेसमा चाहिँ जे गरेर चाहिँ हामीले पनि त्यही गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ अब हामीले के गर्छौँ भन्दा चाहिँ यो कस्ट एकाउन्टमा चाहिँ यो इन्कम चाहिँ बढी रेकर्ड भएको छ भने चाहिँ हामीले रेकर्ड गरे छैन भन्ने कुरा आयो अब हामीले पनि अब यो त इन्कम हो नि त इन्कम बढी रेकर्ड गर्नको लागि त अब हामीले के गर्नुपर्ने भयो त एड गर्नुपर्ने भयो भने चाहिँ हाम्रो आउनुभयो ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट अकाउन्ट भन्ने कुरा रहेको छ है त कति हजारले भन्दा 15000 हजार बराबरले र यसपछि अर्को रहेको छ हाम्रो वर्क ओभर रेट ओभर रेकर्ड इन द कस्ट एकाउन्ट बाई द पाँच हजार अब अघि कन्सेप्ट हो अब कस्तो भन्दा बेस भनेको कस्ट एकाउन्ट हो कस्ट एकाउन्टमा चाहिँ यदि वर्क ओभर रेट भनेको खर्च हो नि त खर्च बढीले रेकर्ड गरेको रहेछ भनेदेखि अब हामीले पनि बढी रेकर्ड गर्नुपर्ने भयो हो यसरी खर्च बढीले रेकर्ड गर्नको लागि अब हामीले खर्चलाई त हामीले लेस गर्नु पऱ्यो नि त हो भने चाहिँ अब हामी के गर्छौँ यसमा लेस ओभर रेकर्डेड इन कस्ट अकाउन्ट भन्ने कुरा रहेछ है त कतिले भन्दा पाँच हजार बराबरकोले र यसपछि अब हाम्रो रहेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड आइबीमा एडमिनिस्ट्रेटिभ ओभर हेड ओभर रेकर्ड इन द फाइनेन्सियल एकाउन्ट भनेपछि अब ओभर रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट भन्नुको अर्थ हाम्रो बेस भनेको त कस्ट एकाउन्ट हो कस्ट एकाउन्टमा के गरेछ त भन्दा कस्ट एकाउन्टमा त कमले रेकर्ड गरेको छ नि त त्यही भएर अब हामीले फाइनेन्सियल एकाउन्टमा पनि हामीले कमले नै रेकर्ड गर्नु पऱ्यो कमले रेकर्ड गर्नुको लागि त यिनीहरू त अलरेडी दस हजार भनेर खर्च भनेर यिनीहरूले लेस गरिसक्यो अब हामीले यसलाई दस हजार खर्च भनेर नमान्नको लागि अब हामीले के गर्नुपर्ने यसलाई रिभर्स गर्नुपर्ने भयो पहिला घटाएको थियो अब हामीले एड गरिदिनु पऱ्यो है त भनेपछि अब हाम्रो के आउँछ एडमा एड्मिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ है यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड ओभर के भयो हाम्रो रेकर्डेड ओभर रेकर्डेड इन प्रफिट एन्ड लस एकाउन्ट है प्रफिट एन्ड लस एकाउन्ट भन्नु अथवा फाइनेन्सियल एकाउन्ट भन्नु एउटै हो नि त इन फाइनेन्सियल एकाउन्ट अब यसपछि हाम्रो के छ भिमा डिभिडेन्ट रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट एज छ हजार भने चाहिँ हाम्रो यो डिभिडेन्ट रेकर्डेड मात्रै भन्ने चाहिँ यो डिभिडेन्ट भनेको अब अब के हुन सकिन्छ त भन्दा खर्च हो कि इन्कम हो भन्दा अब हामीलाई क्वेसनले इन्कम पनि भनेको छैन एक्सपेन्सिस पनि भनेको छैन अब यसमा हामीले एड्जुम्सन गर्न सक्यौँ है त भने अब यो डिभिडेन्ट भनेको त अब हाम्रो पक्कै पनि अब म्याक्सिमम् त डिभिडेन्ट इन्कमको रूपमा आइरहन्छ नि त डिभिडेन्ट चाहिँ रिसिभ भयो भनेर मानु है त्यसमा के भयो रिसिभ भयो डिभिडेन्ट रिसिभ भयो भन्नुको अर्थ डिभिडेन्ट आयो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ एज अ डिभिडेन्ट इन्कम भनेर के हुने भयो भने त फेरि यसले एज अ इन्कम भनेर मानेको पाइन्छ भने चाहिँ पक्कै पनि यो लाई अब हामीले एजुमसम्म भर पर्ने भयो कि हामीले यसलाई पेडे भनेर न त किन भन्दाखेरि अहिलेसम्म हामीले एज अ भनौँ न कोइसनले त अब हामीले अहिलेसम्म हामीले कोइसन यतिसम्म सल्भ गर्दाखेरि चाहिँ डिभिडेन्ट इन्कम भनेको गरेको छौँ नि त आज चाहिँ हामी यसलाई पेड भनेको मानौँ न त त्यस भए रिसिभ भन्दा पनि यसलाई पेड भनेर मानौँ अब हामीले यहाँ नोट्समा चाहिँ हामीले यसलाई खुलाउनु पर्ने हुन्छ है त यसरी यहाँ लेखेछौँ लेख्न सक्छौँ हामीले नोट्स भनेर जसमा चाहिँ हामीले लेख्न सक्छौँ डिभिडेन्ट इज क्वेसनले केही पनि भनेको छैन भनेदेखि हामीले यसलाई एक्सपेन्सिस भनेर ट्रिट गर्न नि सक्यो अर्थात् डिभिडेन्ट रिसिभ भनेर पनि ट्रिट गर्न सक्यो अर्थात् हामीले डिभिडेन्ट अनि एक्सपेन्सिस भनेर पेड गरेको भनेर पनि ट्रिट ट्रिटमेन्ट गर्न सक्यो है त एज गर्न सक्यो है त डिभिडेन्ट इज कन्सिडर कन्सिडर है डिभिडेन्ट इज कन्सिडर्ड एज डिभिडेन्ट पेड है यसलाई रिसिभ भनेर गर्दा नि ट्रिटमेन्ट गर्दा नि हुन्छ तर यसको एन्सर फरक आउन सकिन्छ है त भने चाहिँ यसरी डिभिडेन्ड चाहिँ के गर्छ रेकर्ड इन द फाइनेन्सियल एकाउन्ट छ हजार भने चाहिँ छ हजार चाहिँ एज अ खर्च हो नि त हामीले एक्सपेन्सिस मान्यो पेड गऱ्यो पेड गरिसक्यो भने चाहिँ हाम्रो एक्सपेन्सिस मानेको हो हामीले चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ छ हजार बराबरले एक्सपेन्सिस भनेर हामीले मान्यौँ तर कस्ट एकाउन्टले यसलाई छ हजार भनेर एक्सपेन्सिस भनेर यसले घटाए त घटाएन अब हामीले कस्ट एकाउन्टले घटाएको छैन भनेदेखि अब हामीले पनि घटाउन पाएन भनेपछि अब नघटाउनको लागि त तर यसले अलरेडी घटाइसकेको छ नि त हो यसले नघटाउनु पर्ने थियो अलरेडी घटाइसकेपछि घटाइसक्यो भनेदेखि अब यसलाई हामीले एड गरिदिनु न त रिभर्स गरिदिनु पर्ने भयो कि यसलाई एड गरिदिनु पऱ्यो यसलाई छ हजार बराबरको डिभिडेन्ट पेड भनेर है त डिभिडेन्ट पेड भनेर है त कति छ हजार एमाउन्टको यो हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेडमा यसमा हाम्रो दस हजार अमाउन्ट थियो हामीले यहाँ लेखेको छैन रहेछ अब यसपछि अब हाम्रो के छ भन्दा भिआईमा रहेको छ ब्याङ्क इन्ट्रेस्ट डेबिटेड इन र अब एउटा कुरा के छ भन्दाखेरि ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड भन्ने भए चाहिँ हाम्रो इन्कम हुन्थ्यो तर हाम्रो ब्याङ्क इन्ट्रेस्ट डेबिटेड भने चाहिँ क्रेडिटेड भनेको भए चाहिँ हाम्रो के हुन्थ्यो त इन्कम हुन्थ्यो यो ब्याङ्क इन्ट्रेस्ट डेबिटेड भने चाहिँ यो के भयो त हाम्रो एक्सपेन्सिस भयो यो भनेको खर्च भयो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ यिनीहरूले चाहिँ एक्सपेन्सिस भनेर ब्याङ्क इन्ट्रेस्ट कति हाले त्यो आठ हजार तर कस्ट एकाउन्टमा त यो आठ हजार खर्च भनेर हालेन भने चाहिँ अब हामीले पनि हाल्न पाएन भने चाहिँ तर यसले अलरेडी हालिसक्यो हामीले खर्च भनेर बुक गरेर यसले लेस गर्न पाउँदैन थियो यसले अलरेडी लेस गरिसक्यौँ अब हामीले यसलाई रिभर्स गरिदिनु पऱ्यो एड गरिदिनु पऱ्यो है भने चाहिँ हाम्रो के हो त भन्दा ब्याङ्क इन्ट्रेस्ट भनेर कति आउनु भयो यसमा ब्याङ्क इन्ट्रेस्ट भनेर हाम्रो यसमा कति अमाउन्ट बराबरको छ आठ हजार बराबरको रहेको छ यसरी चाहिँ हामीले हेर्न सक्छौँ पन्ध्र हजार प्लस दस हजार प्लस आठ हजार प्लस छ हजार गर्दा हाम्रो कति आउनुभयो त यसमा जम्मा हाम्रो आउने भयो थर्टी नाइन थाउजन्ड उन्चालिस हजार बराबरको आउने भयो है त यसरी हामीले उन्चालिस हजार प्लस चौहत्तर हजार जोड्दाखेरि कति हुने भयो त भन्दा एक लाख तेह्र हजार बराबरको चाहिँ आउने भयो र लेसमा त अब हामीले पाँच हजार त भइहाल्यो पाँच हजार हामी लेस गर्न सक्छौँ यसरी हाम्रो के अनुभव यो भनेको नेट प्रफिट एज पर के हो त भन्दा कस्ट अकाउन्ट कति आयो भन्दाखेरि एक लाख तेह्र हजार माइनस पाँच हजार गर्दा हाम्रो कति आउने भयो त यसमा एक लाख आठ हजार बराबरको यसरी चाहिँ आउने भयो हाम्रो यो नेट प्रफिट एज पर द कस्ट एकाउन्ट भनेर यति गरेपछि हाम्रो कति आयो त ता फाइभ मार्क्स तर यसरी नोट लेख्नुपर्छ है त यदि हामीले यो डिभिडेन्डलाई चाहिँ डिभिडेन्ड पेड नमान्र हामीले यदि रिसिभ मानेको भए चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्थ्यो त लेस गर्नुपर्ने हुन्थ्यो है त त्यही भएर यसको आन्सर पनि फरक आउन सक्छ र आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ र यदि हजुरहरूले यसभन्दा ऐका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त ल आजलाई यति नै गरौँ प्र्याक्टिस गर्नु होला है म्याक्सिमम्सनहरू